सभ्य समाज भव्य राष्ट्र निर्माण योजना अन्तर्गत परिवर्तनका लागि नगरी नहुने विषयहरूमाथिको छलफल हो कार्यक्रम नगरी उड्न। दर्शकबिन यहाँलाई स्वागत गर्न चाहन्छु, म प्रस्तुता सुजाता आर्याल, कार्यक्रम नगरी उड्नको अर्को अङ्कमा। सधैँ जसो हामीसँग आज पनि एक नयाँ अतिथि हुनुहुन्छ। समाज परिवर्तनशील छ र हामीले परिवर्तनलाई आत्मसात गर्न जरुरी छ, त्यही विषयलाई मध्यनजर गर्दै आज हामीसँग हुनुहुन्छ गीतकार गजलकार प्रभा बर्तौलाजी। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ। प्रभाजी, स्वागत छ यहाँलाई कार्यक्रम नगरी उड्नमा। आराम हुनुहुन्छ? एकदम आराम छु हजुरलाई। आराम छु। अनि प्रभाजी, अब मैले यहाँको गीत गजलहरू सुने होइन, मलाई एकदमै त्यो हुन्छ नि नयाँ पिँढी नयाँ पुस्तामा यति धेरै परिवर्तनशील एउटा सोच जस्तो फिल भयो कि। अब यहाँलाई चाहिँ गीतलाई चाहिँ गजललाई चाहिँ गीत जसरी गाउन मिल्छ भन्ने खालको एउटा प्रेरणा कसरी मिल्यो? यो गजल भनेको हाम्रो फारसी शब्दबाट आइएको हो। यसलाई गजलको एउटा मुख्य विशेषता भनेको नै गायन हो। पहिला पहिला नेपालमा भित्रिँदाखेरि यो गजललाई चाहिँ वाचन गर्ने परम्परा थियो भने अहिले त्यो परम्परा परिष्कृत हुँदै अहिले गजल गायनमा छ। अहिले पछिल्लो पुस्ताहरूले अत्याधिक रुचाइदिनु भएको भनेको गजल विधा हो, त्यो पनि गायनमा। त्यही परिवर्तित सोचबाट परिवर्तित ढालबाट चाहिँ यो गीतलाई पनि गीत अनुसार गजललाई पनि ढाल्न सकिन्छ भनेर यसलाई चाहिँ हामीले गजललाई चाहिँ गीत बनाएको। अब यहाँले भनिहाल्नुभयो, अनि यहाँलाई चाहिँ कसरी फुट्छ त्यो गीत गजल होइन, म यसरी लेख्छु यस्तो खालको सोच भनेर चाहिँ त्यो नयाँ नयाँ लाइक आइडियाहरू चाहिँ यहाँमा कसरी चाहिँ क्रिएट हुन्छ? मान्छेमा जन्मजातीय केही गुणहरू प्राप्त हुन्छ, त्यो अन्तर्निहित गुणहरूलाई पहिला पहिचान्नुपर्छ। मलाई लाग्थ्यो पहिला पहिला सानसानोमा बाल कविताहरू लेख्थेँ, अनि त्यो लेख्दाखेरि लाग्छ कि मैले पनि साहित्यमा केही गर्न सक्छु, ममा पनि लेख्न सक्ने क्षमता छ जस्तो लाग्थ्यो। पछिल्लो समयमा आएर कुनै गजलहरू गीतहरू अरूले गाएको सुन्दाखेरि कस्तो होला, टिभीमा रेडियोमा त्यो गजल गीतहरू आउँदाखेरि यो लेख्ने मान्छे कस्तो होला जस्तो लाग्थ्यो। त्यो भावनाहरू जागृत हुँदै हुँदै गएपछि म पनि सक्छु, म पनि लेख्न सक्छु, म पनि केही गर्न सक्छु जस्तो लाग्यो। कति कुराहरू स्वयं आफ्नो जीवनमा घटेका घटनाहरूलाई मैले गीत बनाएँ भने, कतिपय समाजमा घटेका कुराहरूलाई गीत बनाएँ, कति चाहिँ अरूलाई परेका पीडाहरूलाई गीत बनाएँ। गीत बनाउनलाई यो समय त्यो समय भन्ने हुँदैन, आफै कुनै कुराले जब आफ्नो हृदय छुन्छ अनि शब्दहरू आफै फुट्छ। भनेपछि अब हाम्रो समाज त परिवर्तनशील छ होइन, अब पहिलाको हाम्रो गीत सङ्गीत हेर्ने हो भने पहिलाको त्यो मौलिकता त्यो बिस्तारै त्यो मौलिकपन पनि हराइरहेको जस्तो देखिन्छ नि हामीले होइन, कि यो समयको माग हो होइन, यो जरुरी छ कि के होला जस्तो लाग्छ यहाँलाई? भनिन्छ पहिला पहिला राज्यको राज्य कस्तो छ भन्दा त्यहाँको गीत सङ्गीतले प्रतिनिधित्व गर्थ्यो अरे, त्यही भएर आजको गीत सङ्गीत भनेकै हाम्रो राज्य कुन अवस्थामा छ भन्ने प्रतिनिधित्व हो। अहिलेका गीत सङ्गीतहरू छन्, मौलिक गीत सङ्गीत बोकेका मौलिकता बोकेका गीत सङ्गीतहरू थुप्रै बजारमा छन्, त्यो गीतहरू ओझेल परिएका छन्। बाहिरबाट ल्याएका सङ्गीतहरूलाई सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, तर कुन हदसम्म आफ्नो नेपालीपन आफ्नो नेपालीपनको माटो राखेर मौलिकता राखेर गर्नुपर्छ भन्ने कुरा हामीले बिस्तारै भुल्दै गएको हो कि जस्तो मलाई पनि लागेको छ। अहिले आएका प्रतिनिधित्व गीत गजलहरू जुन मार्केटमा आएको छ हामीले सुन्छौँ, त्यसले चाहिँ हाम्रो समाजलाई कसरी प्रभाव पारेको छ, आगामी सानसाना भाइ बहिनीहरूलाई बच्चाहरूलाई कस्तो प्रभाव परेको छ, त्यो कुराले स्पष्ट हुन्छ कि मैले यो राम्रो त्यो नराम्रो भनेर व्याख्या गरिरहनु भन्दा पहिला पनि गीत सङ्गीत आफैमा बोल्छ। राम्रो र नराम्रोको मापन चाहिँ कसरी होला होइन, हाम्रो राज्य सरकारबाट पनि त्यसमा ध्यान आकर्षण पुर्याउनु पर्ने हो कि, कतिको पुगिरहेको छ पुगिरहेको छैन, गीत सङ्गीतको चाहिँ पृष्ठभूमि कस्तो हुनुपर्छ, एउटा लिमिटेसन हुन्छ नि त हरेक कुरामा, हो त्यसमा चाहिँ यहाँको बुझाइ के छ? राज्यबाट नि जस्तो गर्नुपर्ने हो राज्यले सङ्गीतप्रति गीत सङ्गीतको लागि, त्यो चाहिँ मेरो बुझाइमा मेरो व्यक्तिगत बुझाइमा चाहिँ खासै गरेको जस्तो लाग्दैन। किनभने गीत सङ्गीत सिर्जना गर्ने गीत सङ्गीत गाउने यी सङ्गीतमा लागेका मान्छेहरूका लागि एउटा नियम लिएर आइदियोस्, जस्तै कुन लेभलको गीत गाउने गर्ने मान्छे कुन लेभलको एउटा लेभलताको मापन हुनुपर्छ। यहाँ एउटा गीत रेकर्ड गरेर पनि राष्ट्रिय कलाकार भएँ भन्दैमा हिँड्ने मान्छेहरू पनि कमी छैन, तर कुन भेगिएको गीत कस्तो प्रकारको गीत छ, त्यो गीतले हाम्रा सन्ततिहरूलाई कस्तो
प्रभाव पार्छ त समाजमा कस्तो असर गर्छ त त्यो गीतलाई चाहिँ सरकारले चाहिँ प्रतिनिधि त्यस्ता गीतलाई चाहिँ रोक लगाउनु पर्छ त्यस्ता गीतलाई बन्द गरिनुपर्छ जसले चाहिँ हाम्रो समाजलाई नेगेटिभ तर्फ नकारात्मक सोचतर्फ धकेलेको छ बच्चाबच्चीहरूले कतिपय गीतहरू सुन्छ बच्चाबच्चीहरूले त्यसको गलत अर्थ लिएर बुझिदिएको छ त्यस्ता गीत सङ्गीतहरूलाई चाहिँ सरकारकै तरबरबाट त्यस्ता गीत सङ्गीत रोक लगाइदियो जसरी फिल्ममा सेन्सर छ नि त्यसै गरी हाम्रो गीत सङ्गीतका शब्दहरूमा सेन्सर गर्ने सिस्टम भइदियो भने सायद त्यो गीत सङ्गीत आजको अवस्थाबाट धेरै माथि जान्थ्यो होला जस्तो लाग्छ अब अहिले त अब टिकटकको एकदम धेरै अब व्यापारीकरण जस्तै भएको छ गीत सङ्गीतको लागि होइन के लाग्छ यहाँलाई त्यहाँ हामी अब जरुरी छ कि छैन होइन यसरी चाहिँ अब टिकटकमा चाहिँ गीतहरू चाहिँ सुनेर अब सानसानो टुक्राहरू सुनिन्छ मनमा छुन्छ अनि गएर युट्युबमा सर्च गऱ्यो हेऱ्यो होइन अनि त्यो गीत सङ्गीतमा चाहिँ एकदम धेरै भ्युज आउने हाम्रो अल्टिमेट गोल भनेको म्युजिक अथवा जुनै पनि फिल्डमा एउटा पोइन्टमा पुगेर म्याक्सिमम् भ्यू हुनु मात्रै हो त अब हामीले अहिलेको चलेको ट्रेन्ड के छ भने भ्युजका आधारमा त्यो गीतको गहिराई मापन गरिन्छ त्यसको शब्द त्यो सङ्गीत त्यसमा दिने स्वरको मापन भनेको छैन त्यो भ्युज नै ठुलो कुरो म मान्दिनँ तर अब गीतको गहिराई गीतले बोल्न खोजेको भाव गीतले समाजलाई दिन खोजेको प्रभावलाई पनि मापन गरिनुपर्छ भन्ने लाग्छ टिकटकको कुरा गर्नुभयो टिकटकको कुरा गर्दाखेरि यो भनेको अपडेटेड समाज हो किनभने हामी टेक्नोलोजीसँग दिनदिनै अपडेट हुनुपर्छ अब प्रचार प्रसारको पनि जरुरी किनभने मसँग चिज छ मैले म भित्रै राखेँ भने त कसैले देख्दैन नि त मेरो चिजलाई मैले एउटा सीमित ठाउँमा लगेँ ल मेरो चिज पनि यस्तो आयो है हेरिदिनुहोस् है भन्यो भने मान्छेले राम्रो चिजलाई त आफै खोजेर हेर्नुहुन्छ टिकटक पनि एउटा त्यो एउटा प्रचार प्रसारको माध्यम हो तर त्यसलाई सदुपयोग गर्न सक्नुपर्छ त्यसलाई दुरुपयोग गर्यो भने हरेक कुराको बेफाइदा हुन्छ हरेक कुरामा फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ तर हामीले कति सदुपयोग गर्ने भन्ने कुरा डिपेन्ड पर्छ त्यही भएर टिकटक भनेको एउटा प्रमोसन गर्नेलाई गीत प्रमोसन गर्नेलाई राम्रो एउटा ठाउँ हो तर त्यसलाई हामीले चाहिँ कतै कतै हामी मिसयुज गरिरहेका छौँ कि जस्तो पनि आभास हुन्छ अब अलिकति फरक धारमा जाउँ यहाँको गीत सङ्गीतहरू चाहिँ जति पनि मैले सुने होइन एकदम मलाई मार्मिक लाग्यो के यहाँलाई केले प्रेरित गर्छ अब गीत सङ्गीत कतिपय कुराहरू खुसीका गीत पनि फुर्छन् कतिपय दुःखका गीत पनि फुर्छन् कतिपय वेदनाको पनि फुर्छन् अब हामीले समाजमा परिवर्तन दिँदाखेरि कुन गीतलाई कसरी प्रयोग गर्दाखेरि त्यसको प्रभाव त्यसको गहिराईमा पुग्छ भन्ने आधारमा चाहिँ त्यो गीत सङ्गीतहरू हामीले बाहिर बजारमा प्रस्तुत गर्ने गरेका छौँ सङ्गीत भनेको एउटा लेख्ने मान्छेलाई हरेक कुराले सुन्छ कसैका पीडाले सुन्छ कसैका खुसीले सुन्छ कसैका आँसुले सुन्छ अब साहित्य भनेको जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भनेको यो मन चञ्चल छ हावा पानीभन्दा तरल हुन्छ यो मन तर त्यसलाई सुल्झाउन सक्यो भने जीवन त्यति नै सरल हुन्छ सङ्गीत भनेको नि लाग्छ त्यही मन हो जहाँ कोही नपुग्न सकेको ठाउँमा एउटा शब्द सङ्गीत गएर पुगेको हुन्छ हामी त्यसलाई जहाँ छौँ त्यहीँ बसेर ती सबै कुरालाई फिल गर्न सक्छौँ अनि यहाँलाई के लाग्छ फरक धारका जुन गीत सङ्गीतहरू बन्दै जान्छन् होइन त्यसले चाहिँ हाम्रो समाजमा चाहिँ कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई परिवर्तन हुनु जरुरी छ हिजोको गीत सङ्गीतको अवस्थादेखि हिजो हामीले कुन अवस्थामा रेकर्डिङ गर्थ्यौँ आज टेक्नोलोजीले हामीले अब पहिला रेडियो नेपालमा मात्रै सीमित थियो रेकर्डिङ भने अहिले ठाउँ ठाउँमा चाहिँ सहजीकरण भएको छ त्यसले हामीलाई आत्मसात गर्नुपर्छ र फरक धारका गीतहरू पनि फरक हुनुपर्छ इन्टरनेसनल मार्केटमा हाम्रो गीतहरूलाई पुर्याउन सक्ने खालको गीतहरू हामीले निर्माण गर्नुपर्छ तर त्यसमा आफ्नो आत्मा हुन्छ नेपाली मौलिकतापनलाई चाहिँ मार्न हुन्न नेपाली मौलिकतापनलाई राखेर गीतलाई पुरस्कृत गर्दै लिएर जानुपर्छ हाम्रो हिजोको जीवनशैलीदेखि आजसम्म आउँदा हाम्रा जीवनशैलीमा जसरी परिवर्तन भएका छन् ती जीवनशैलीलाई प्रतिनिधित्व गर्ने गरी हाम्रा गीत सङ्गीत पुरस्कृत हुँदै जानुपर्छ र न कि परिवर्तनको नाममा यसलाई दूषित बनाउनु चाहिँ हुँदैन अब अलिकति यहाँको आफ्नो व्यक्तिगत जर्नी सुनाइदिनुहोस् न यहाँ कसरी यहाँसम्म आइपुग्नु भयो मलाई बच्चैदेखि पहिलेदेखिबाट कला साहित्यप्रति एकदम रुचि थियो कल्पना गर्थेँ कि गीत लेख्ने मान्छे कस्तो होला गीत गाउने मान्छे कस्तो होला हाम्रो भन्दा जीवनशैली कस्तो होला भनेर पछिदेखिबाट कल्पना लाग्थ्यो अनि मैले पनि दुई चार शब्द कोर्न थालेँ अनि स्कुलको एउटा बाल दिवसको अवसरमा कविता कोरेर प्रथम हुने अवसर पाएँ त्यो अवसरलाई चाहिँ मैले त्योबाट आफूलाई महसुस गरेँ कि मसँग नि केही कुरा छ म साहित्यमा केही गर्न सक्छु भन्ने महसुस भयो त्यहाँदेखिबाट मैले गजलहरू गीतहरू सिक्दै गएँ आफूभन्दा अग्रजहरूबाट सिक्दै गएँ र मलाई यो गजल गीतहरू लेख्न सिकाउने मेरो आदरणीय गुरु पुष्प अधिकारी अञ्जलीज्यूलाई र अनि मिलन बन्ज्यारा सर्जकज्यूलाई सम्झिन चाहन्छु उहाँले माध्यमबाट उहाँले डोर्याउँदै मलाई गीत सङ्गीत यसरी लेख्ने मेरा औँला समातेर हात समातेर मलाई लेख्न सिकाउने उहाँ दुईवटा श्रद्धेय गुरुहरू हुनुहुन्छ उहाँलाई चाहिँ अहिले पनि सम्झिन चाहन्छु र
त्यसै क्रममा अब मैले पारिवारिक कुरा परिवारबाट साहित्यप्रति त्यति अन्जान हुनुहुन्थ्यो, बेखबर हुनुहुन्थ्यो, साहित्यले पनि यस्तो भोलि नाम कमाउन सकिन्छ, भोलि यो जीवनयापन गर्न सहज हुन्छ भन्ने कुरा उहाँ अन्जान हुनुहुन्थ्यो। त्यही भएर साहित्यमा छोरी नलागोस् भन्ने चाहनुहुन्थ्यो। तर त्यसका बावजुद पनि मैले पढाइ सकिसकेपछि, मास्टर्स डिग्री सकिसकेपछि म जे गर्छु आफ्नै बलबुतामा गर्छु, म परिवारबाट चाहिँ यो कुराको अपेक्षा गर्दिनँ कि मलाई परिवारले सपोर्ट गर्नु भएन भन्ने कुरा थियो। उहाँहरूको चिन्ता पनि जायजै थियो, छोरीलाई जीवनयापन गर्न भोलि यत्तिकै अल्झियो भने यसले दुःख पाउँछ कि यसलाई भोलि गाह्रो हुन्छ कि भनेर हो। तर मेरो दृढ सङ्कल्प थियो कि म जे गर्छु त गर्छु, र मेरो ड्याडी मम्मी अथवा मेरो आमा बुवालाई चाहिँ यही सङ्गीतबाट प्राउड फिल गराउँछु, गर्व फिल गर्छु। छोरी मैले त्यो बेलामा भनेको म गलत थिएँ, मेरो सोच गलत थियो भन्ने लागेको थियो। त्यसको क्रममा थानेश्वरजीसँग भेट भयो, अनि त्यसपछि मैले आफ्ना शब्दहरू देखाएँ, उहाँले चाहिँ गाउनको लागि यो शब्दहरू उपयुक्त छ भन्नुभयो। अनि त्यहाँदेखिबाट हाम्रो यात्रा यहाँसम्म निरन्तर छ, मसँग छदेखिबाट हामीले यात्रा सुरु गरेका थियौँ, त्यहाँदेखिबाट हाम्रो यात्रा निरन्तर जारी नै छ। आगामी दिनहरूमा पनि उहाँसँग सहकार्य गरेर केही कामहरू गर्ने प्लानहरू छ, बिस्तारै गीतहरू पेन्डिङमा नि छ। अहिलेसम्मको यात्रामा चाहिँ उहाँको साथ सहयोग, उहाँको आशीर्वाद लिएर चाहिँ म अघि बढेछु। भनेपछि यहाँको यो जर्नी सुनेर पक्कै पनि अब होइन धेरै मानिसहरू प्रेरित हुनुहुन्छ, किन भन्दा आफूलाई लागेको एउटा जुन आफ्नो सपना छ त्यसमा चाहिँ जसरी पनि पुग्न सकिँदो रहेछ, घर परिवारलाई पनि खुसी बनाएर होइन, किनकि तपाईँले आफ्नो पढाइ पनि कम्प्लिट गरेर तपाईँ यहाँ पुग्नुभयो। सो पक्कै पनि मलाई यसले एकदम पोजिटिभ मेसेज दिन्छ भन्ने विश्वास छ। अब एउटा गजल सुनाउ न यहाँको। तोड्नै नसक्ने मायाको जन्जिर बनाइस्, हरे शिव मेरो कस्तो तकदिर बनाइस्, तोड्नै नसक्ने मायाको जन्जिर बनाइस्, हरे शिव मेरो कस्तो तकदिर बनाइस्, तोड्नै नसक्ने मायाको जन्जिर बनाइस्। दुखीलाई झनै दुःख दिएर तैँले, दुखीलाई झनै दुःख दिएर तैँले, दुखीलाई झनै दुःख दिएर तैँले यो जगतमा मूर्ति बनाइस्, मन्दिर बनाइस्, हरे शिव मेरो कस्तो तकदिर बनाइस्। सृष्टिको हरेक अंशमा तेरै बास छ रे, अरे सृष्टिको हरेक अंशमा तेरै बास छ रे, र त आफ्नै मात्र विचित्रको तस्बिर बनाइस्, हरे शिव मेरो यो कस्तो तकदिर बनाइस्, तोड्नै नसक्ने मायाको जन्जिर बनाइस्। कति मार्मिकै, म यो सुन्दाखेरि एकदम डुब्न पुगेँ। म चाहिँ यो के रहेछ, यो भगवान्को लागि समर्पित हो कि माया प्रेमको लागि हो कि भनेर मैले दुवै तर्फबाट चाहिँ रिलेट गरेँ। यो दुवै तर्फको लागि हो, किनभने सृष्टिको अब हामी त आध्यात्ममा विश्वास गर्ने मान्छे, हामी त्यो संस्कारबाट एउटा भागवत गीता जस्तो पवित्र ठाउँमा जन्मिन पाएका छौँ, जहाँ जसको उत्पत्ति भयो होइन, त्यसको ठाउँमा जन्मिएको मान्छे आध्यात्मतिर त लाग्ने स्वाभाविक नै हो। आध्यात्मको हिसाबले यो प्रकृतिप्रति समर्पित हो भने एउटा प्रेमीको हिसाबले प्रेम मात्रै समर्पित हो। अब हरेकको सृष्टिको हरेक कणकणमा ईश्वरीय बास हुन्छ भन्छौँ, किनभने आत्मा हुन्छ, आँखाले देखिने जीवमा पनि आत्मा हुन्छ, नदेखेका जीवमा पनि आत्मा हुन्छ, त्यो आत्मा सबैको एउटै हुन्छ, चाहे प्राणीको होस् चाहे मनुष्यको होस्, अनुभूति फरक होला, स्वरूप फरक होला, त त्यसमा सबैको बास छ भने त्यो विचित्रका तस्विरहरू बनाएर प्रकृतिले हामीलाई भ्रमित गरिरहेको छ भन्न खोजेको हो। एउटा प्रकृतिसँग तुलना गर्ने हो भने, प्रेमीसँग तुलना गर्ने हो भने कहिले कस्तो रूपले, कहिले रिसाउँछ, कहिले झगडा गर्छ, आफ्नो आफ्नो विचित्रका रूपहरू देखाएर चाहिँ प्रेमीलाई चाहिँ तडपाउँछ भन्न खोजेको पनि हो। धेरै नै गहिराईमा पुगेर सोच्नु विचार गर्नुपर्ने है। सो लगभग अब हामी अन्त्यमा छौँ प्रभाजी, होइन, आजको हाम्रो यो छलफलको आधारमा अब यहाँलाई चाहिँ हामीले, अब हामी कार्यक्रम नगरी हुन्नमा छौँ होइन, गीत सङ्गीतलाई हामीले, हाम्रो मौलिकतालाई, सबै यो आफ्नोपनलाई चाहिँ हामीले जोगाएर होइन, यसलाई चाहिँ एकदम पछिका सन्ततिहरूलाई पनि होइन, हाम्रो मौलिकता यो हो भनेर बुझाउनको लागि हामी सबैले आफ्नो तर्फबाट नगरी नहुने चाहिँ के जस्तो लाग्छ यहाँलाई? हामीले पहिला सुरु गीत सङ्गीत केही माध्यमबाट, म एउटा गीत सङ्गीतमै लागेको मान्छे भएर म गीत सङ्गीतकै कुरा गर्छु। गीत सङ्गीत, कस्ता गीत सङ्गीत उपयुक्त छन्, कस्ता गीत सङ्गीतले हाम्रो सन्ततिहरूलाई जोगाउँछ, हाम्रो नेपाली मौलिकतालाई जोगाउँछ, हाम्रो माटोलाई जोगाउँछ भन्ने कुरा पहिला सुरु एक नम्बरमा ख्याल गर्नुपर्ने कुरा हो। त्यस्ता गीत सङ्गीतहरूलाई चाहिँ हामी आफैले, कसै एउटा स्रष्टाले हरेक चिजले, स्रष्टाले एउटा गीत सङ्गीत निर्माण गर्दाखेरि यो सोचेको, यो राम्रो यो नराम्रो भनेर सोचेको हुँदैन कि, उसलाई चाहिँ आफूलाई राम्रो लागेर त उसले बाहिर बजारमा ल्याउँछ। तर सुन्ने मान्छेले कस्ता गीत सङ्गीत सुन्दा उपयुक्त हुन्छ, कस्ता गीत सङ्गीतहरूले चाहिँ हाम्रो समाज परिवर्तन गर्छ, यस कस्ता गीत सङ्गीतले समाज प्रभाव, समाजमा प्रभावशाली छाप छोड्छ र बच्चा बच्चीहरूको भविष्यलाई चाहिँ एउटा उज्जवल एउटा दिन्छ। अब गीत सङ्गीत भनेको पहिला कस्ता कस्ता महान महान युद्धहरू पनि गीत सङ्गीतको माध्यमबाट सञ्चालित भएको थियो, त्यति प्रभावशाली हुन्छ।
एउटा अनपढ मान्छेहरूलाई पनि बुझाउनको लागि गीत सङ्गीतको प्रयोग गरिन्छ अनि त्यस्तो प्रभावशाली हतियार हो कि यो समाजलाई परिवर्तन गर्ने गीत सङ्गीत भनेको त्यसलाई चाहिँ हामीले चाहिँ फिल्टर गर्दै राम्रा गीत सङ्गीतहरूलाई प्रोत्साहन गर्ने मौलिकता आफ्नो नेपालीपन मौलिकतालाई जोगाउने गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस् नगरी नगरी नहुने काम चाहिँ त्यही जस्तो लाग्छ सो प्रभाजी यहाँले होइन तिजमा सुरुमा अब तिजमा त गीतै बज्ने होइन अब त्यस्तो चलन थियो नि त अब तिजका गीतहरू भनेपछि त्यसमा एकचोटि त यस्तो विकृति पनि आएको थियो है अब जे मन लाग्छ त्यही गाइदिने त्यो पनि थियो त्यो टाइममा ठ्याक्क तपाईँको गीत आउँदाखेरि चाहिँ मैले त्यो गीत सुन्दाखेरि चाहिँ अलिकति फरक धारको जसले चाहिँ नेपाली समाजमा चाहिँ नेपालीपनको साथसाथै त्यो हुन्छ नि त्यो विकृतिहरू भइरहेको कुरालाई पनि कभर अप गर्न सक्ने एउटा स्ट्रेन्थ बोकेको त्यो फिल गरेको थिएँ मैले झन् त्यही माथि हाम्रो थानेश्वरजीको स्वर थियो है उहाँको स्वर एकदमै दमदार छ होइन मैले त्यो सुन्दाखेरि नै ए कसरी उहाँलाई चाहिँ यो विचार आएको थियो होला भनेर चाहिँ मैले सोचेको थिएँ कि सो हजुरलाई चाहिँ त्यो तिजको गीतमा त्यो एउटा नयाँपन नयाँ आयाम ल्याउने सोच चाहिँ कसरी आयो थानेश्वरजीसँग भेट्दाखेरि मैले एकचोटि भनेको थिएँ उहाँलाई तिजमा गीत गरौँ न भने उहाँले नगर्ने भन्नुभयो अनि त्यस्तो गरौँ न गरौँ भनेको थिएँ नगर्ने भन्नुभयो अनि पछि उहाँलाई चाहिँ अस्ट्रेलियाबाट उहाँको साथीले चाहिँ तिजमा गजल गर्नु पऱ्यो भन्नुभयो अनि म पनि गजलै लेख्ने भएको भएर उहाँले चाहिँ साथीले यस्तो भन्नुभएको के गर्नु मैले पहिला नै भनेको थिएँ हजुरलाई गजल तिजमा चाहिँ गीत गरौँ हाम्रो नेपाली संस्कृतिहरूलाई चाहिँ जोगाऊँ किनभने अहिले चाहिँ यस्तो विकृति भएको छ एउटा केही नयाँ काम गरेर देखाऊँ फरक चिज देखाऊँ भनेर पहिल्यैदेखि भनिरहेको थिएँ अनि पछि उहाँको साथीले पनि भन्नुभयो अनि त्यसपछि हामीले के गर्ने त तिजमा गजल गरौँ गजल भनेको उर्दू शब्दबाट आएको शब्द हो हामीले त्यसलाई नेपालमा भित्रियाएर आफ्नोपन कसरी बनाउन सकिन्छ त किनभने कुनै पनि नयाँ कुरा सिक्नु गलत होइन त्यो त्यसलाई ग्रहण गर्दाखेरि आफ्नो बनाएर ग्रहण गर्नु चाहिँ सबैभन्दा उत्तम हुन्छ जस्तो लाग्यो अनि त्यही भएर यसलाई चाहिँ कसरी तिजमा गजल गरौँ त्यसलाई चाहिँ टोटल्ली पुरै चाहिँ सङ्गीत गर्दाखेरि यसलाई चाहिँ टिपिकल नेपाली माटोलाई तिजको भावलाई नमार्ने गरी चाहिँ यसलाई चाहिँ सङ्गीत गरेर गरौँ भन्ने कुरा आएपछि त्यहाँबाट चाहिँ पहिलो गजल नाचिन्छ गाइन्छ माया लगाइन्छ आफू त तिजमा पनि गजल गाइन्छ भन्ने गजल लिएर आयौँ त्यसपछि लगतै फुर्की धागो आयो सेकेन्ड पार्टमा तिज गजल दुई भनेर त्यो पछिल्लो समयमा टिकटकले नै हिट बनाएको हो त्यो पछिल्लो समयमा किनभने हिट हुनुमा स्वर शब्द सङ्गीत सबै उति नै दमदार नै थियो त्यसका बावजुद पनि अझ बढी के हो भने यो पछिल्लो समयमा आएको टिकटकले पनि यसलाई चाहिँ प्रभाव पारेको हो त्यो चाहिँ सायद 10,00,000 माथि टिकटक बन्यो होला त्यो गीतमा त्यसको साथसाथै अनि त्यो गीतले चाहिँ त्यसमा टिपिकल फुर्के धागो भन्ने कुरा कमै मान्छेले मात्रै सुनेको थियो होला फुर्के धागो भनेको के भनेर पनि सोध्नुभयो मलाई कपालमा लाउने डोरी पहिला अहिले त प्रचलन हराउँदै गएको बेलामा फुर्के धागो शब्द नै त्यो टिपिकल शब्द नै ले नै त्यो यो गीतलाई चाहिँ माथि उठायो अनि त्यसकै धारमा बसेर यसैपालि चाहिँ हामीले अब के गर्ने सबैले गर्नुभयो अब एउटा नाच्ने खालको चाहिँ तिजलाई चाहिँ टार्गेट गरेर तिज विशेष भनेर यही गीतलाई चाहिँ यही सङ्गीतलाई चाहिँ ट्र्याक बनाएर चाहिँ अर्को शब्द राखेर गर्नुहोस् भनेर हामी चाहिँ फुर्के धागो दुई लिएर आएका छौँ यसलाई तिज अघि पछि पनि नाच्न मिलिन्छ तर स्पेसली यो तिज गीत चाहिँ होइन पछिल्लो फुर्के धागो दुई चाहिँ किनभने तिजका शब्दहरू त्यहाँ परेका छैन तिजको महोत्सवमा तिजको खुसियालीमा नाच्न मिल्ने गीत हो तर त्यसलाई अघि पछि पनि नाच्न मिल्ने गरी अनि त्योबाट नाचिन्छ गाइन्छबाट फुर्के धागो दुईसम्म आउँदाखेरि यसरी परिवर्तन भएर आएको के तयारी छ यहाँको अब हाम्रो तयारी भनेको त्यही फुर्के धागो छ त्यो फुर्के धागो दुईमा अब फुर्के धागो एक पहिलाको पनि त्यति नै उहाँ सबैले रुचाइदिनु भएको गजल हो उहाँ त्यो त त्यति नै छ अब फुर्के धागो दुईलाई पनि यसरी माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु गीत सङ्गीत राम्रो आफैमा अब्बल भयो भने एक न एक दिन त्यसले स्थान पाउँछ भन्ने कुरो फुर्के धागो दुई वर्ष अगाडि रेकर्ड गरिएको फुर्के धागो एक दुई वर्ष अगाडि रेकर्ड गरिएको गजल हो तिज गीत हो अहिले आएर यो अहिले आएर मार्केटमा यसरी सबैले मन पराइदिनु भयो कि चर्चा भयो कि मलाई त्यो पछि लाग्यो कि जे कुरा पनि ढिलो पाइन्छ तर ढुक्कसँग पाइन्छ जस्तो लाग्यो कि किनभने हामीले आजै खाँचौँ आज भ्युजको आधारमा जानियो भने त हाम्रो त 40,00,000 बल्ल नागेको छ भ्युज होइन अब 10,00,000 टिकटक बनाउनु भएको छ भ्युज ठुलो कुरा होइन सबैको मनमा बस्ने ठुलो कुरा हो 100 सुनेर त्यो गीत 5 याद भएन भने मजा भएन र 100 सुनेर 100 दिमागमा बस्यो भने त्यो गीत नै बेटर हुन्छ जस्तो लाग्छ मलाई प्रभाजी लगभग हामी अब अन्तिममा आइपुग्यौँ यहाँलाई धेरै धेरै धन्यवाद आज यहाँ आएर हाम्रो स्टुडियोसम्म आएर यसरी आफ्ना कुराहरू राख्नुभयो भविष्यमा म यहाँलाई शुभकामना दिन चाहन्छु यहाँको टिमलाई अझै राम्रो राम्रो गीत सङ्गीतहरू हामी माझ पस्कनु होला यहाँसम्म निमन्त्रणा दिएर बोलाइदिनु भयो त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद र यहाँ हाम्रो हरेक पल परिवार सबैलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ
सो यहाँलाई हाम्रो कार्यक्रम नगरी हुन कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया सुझाव दिन नबिर्सिनु होला हामी अर्को अंकमा अर्को नयाँ अतिथिका साथ उपस्थित हुने नै छौं हाम्रो हरेकपल टिभीलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला हस्त आजलाई बिदा पाऊ धन्यवाद